अघि गाडी पड्काएर मारिदियो त मलाई क्या गरेको थियो होला केटाहरूले धन्न सोझोहरू पऱ्यो कहाँतिर गएको एउटा टिम मको साइडमा हो त यहीँतिर सर्टगन त छ एउटा मसँग यहाँ गन पाउला कि आज त छ उपाय पाए अब त मारी बा भनिहाल्छ नि बेरेल र अनि एकै पाए एकैचोटि के भ्यागै छ मसँग त एकै र बेरेल बेस चाहिँ छैन है त्यही हो टेन्सन के फाल्नु त के फाल्नु गोली अलिकति फाल्दैन अहिलेलाई जुस त टिप्नु पऱ्यो बेस्ट छैन बेस्टै खोजेर हिँड्दा म नि आयो ल आयो फेरि नजिक आयो होइन यहीँ मेरो अगाडि घरमा आइसक्यो 3 तल्ली घर जस्ता घरमा आएछ 2 जना आयो बाटो छेउको 3 तल्ली रातो घर छ नि जस्ता घर त्यहाँ आयो 2 जना आयो आऊ 3 तल्ले घर लेफ्ट एउटा त्यही वाल तर देखे त्यो यतापट्टि आयो कि मऱ्यो त्यो बुढालाई पुस हान्दैछ त यो सुमुल जिस्काइ हुन्छ नि त्यसलाई एउटा ग्रेनेड ट्राई गरे हुन्छ नि त्यसलाई अघि ठ्याक्कै भ्याउँथ्यो अघि मार्कै भएन वा बेड बसेको छत चढ्न गएँ पाण्डे त्यो मैले यहाँबाट भ्याएकै छैन सुमन देखेँ झल्यो त्यो अब सुमन 2 शट खायो थर्डको एजेन्ट डाउन है घरभित्रै देखिरहेको छु मैले जाउँ ल सुमन मैले एउटा ल जाउँ यो मेरो तल होइन यो घरमा सिधाइदिनु पहिला यो घरमा पारिस है कता हो कता त्यही घर माथि नै रहेछ त्यही पाण्डे त्यहाँबाट आइसकेको रहेछ नि त्यो अगाडि त्यही त नि मुनि थियो त्यो घरको मुनि खास है 3 जना यता उता 1 जना मात्रै रहेछ त्यही त नि एउटा त्यो 3टा घरमा थियो ठुलो घरमा 1 जना थियो यहाँ बुढाकोमा 2 जना थिए मेरोमा 2 जना हैन बुढाकोमा 1 जना मैले सबै देखिरहेको थिएँ फेरि त्यहाँबाट 252 रहेछ मेरो पिङ अनि किन कहिले झालबाट नै हाम फाल्दा नि कहिले के हुन्छ भने 272 पिङ पनि कुन चाहिँ सर्भर हो यो गन पनि अल्फा गेमिङ रेन्ज नेपालीहरु रहेछ के मार्नु त मन थिएन बेल अब मार्यो अब के हुन्छ सरी पिङ एकदम बहुत आयो ओए आयो एम्फो मेरो एम्फो आयो मेरो एम्फो आयो बट कहाँ बट हुने मान्छे हो
ए त्यति धेरै बढे रहेछ 3 जना बढे रहेछ हैट डरै लागेर नेक्सिन चाहिँ खाल्टोमा माथि होला बडको ग्याङ आइदिरहेको छ त्यो पनि एम्फो हो क्या दुईटा एम्फो ल्याइदिएर चाहिँお416 दाइजु nice. दाइजु お दाइजु तीनजना पुरै आउँदा त झस्याङ मान्छे नै हो जस्तो लागेर क्या अब ओ फ्रेयर फ्रेयर होइन पो रहेछ क्या होइन रहेछ सरी सरी गमे गमे एक्सटेन्डेड चाहिन्छ केटाहरू चाहिन्छ नि एक्सटेन्डेड पनि छैन मजल पनि छैन दुइटा416大丈夫大丈夫大丈夫大丈夫了解हुन्छ कोचिङमा पनि प्लेयर पाउँछ नाइस नाइसゴミは足りるお大丈夫今300あるよ大丈夫。よयता त आधा लुटेर चाहिँ आधा नलुटेर चाहिँ यो मेरो मिठो घरमा 240 मा चलिरहेको छ यार बडले लुट्यो क्या यता कस्तो नढालेको एकजनालाई प्लेन त उडे छ त के हो कुरमाखि त गाडी आयो छ्या मेरो साइडमा गाडी आयो गाडी चेन्ज गर्नुलाई Order down. अर्को चाहिँ त्यहाँ नाइस नाइस सिद्धो पिङ आयो भएर यार गोली कस्तो गरेर हानेको यार आउनु त्यो प्लेयरमा आएको होला ओ नाइस झर्या त पाण्डेको
मेरो झरै छैन मेरो पिक्ने कस्तो बिस्तार टिभी राखेको दुईटा एम्फो चलाइदिउँ क्या Groza चला न एउटा ग्रोजा किन ग्रोजा नचलाउने सुमन ल एम्फो झारिदिन्छु म ए ग्रोजा चलाउँछु म त्यसमा ग्रिप छैन ग्रिप छ मसँग ग्रिपहरू झारिदिएँ मैले कुन चाहिँ भर्टिकल होइन होइन एक्सटेन्डेड एक्सटेन्डेड दुइटै रहेछ जाने होला नि त होइन एकछिन है गोली उठाउँछ ओले त छ नि त गोली गोली मैले झारिदिन्छु सुमन 140 वटा गोली एक्सटेन्डेड चाहिन्छ त गर्दा मसँग ठ्याक्क 200 वटा छ यहाँ छ सुमन गोली जाउनु त साथ पुस्नु पर्यो कस्तो ल्याग छ मेरो त्यही भएर बुढा म चलाउँदिनँ भने यसोस् ऊ चाहिँ चाहिन्छ सुमन ट्याग स्टक छ फाल्दै ट्याग स्टक फाल्दै हुराइदे मेरो त डेन्जर ल्याग छ झन्डै मारे क्या तिनीहरूले यार स्कोप त अनै भएर बस्ने यार 236 ओ कुन चाहिँ गाडी सर हेर्न यहाँ हो र भनेको ओ मान्छे फर्स्ट फ्लोरमा चाहिँ सेकेन्ड फ्लोर जाँदैछ सेकेन्ड फ्लोर यहीँ राखेँ छ्या अब मऱ्यो OK、一番大きいところだね。ここもいますねここスナイパータワー मेरो त कस्तो मिठो लाग्यो कता यहाँ भित्र अरे ここ。 ऊ त घरको त्यसलाई पछि मारिदिइहाल्नु घरको पछि सुमन त्यहाँ लाग्छ घरको पछाडिपट्टि छ त्यता आयो भने त्यहाँ लाग्छ गोली घरको इन्डिङमा चाहिँ पछाडिपट्टि पिक गरेर छ 今ね、蘇生してると思う。蘇生してる、蘇生。 गयो मैले यतिकै हान्दा है गयो हो 隣蘇生中だよ。 隣の家ですかうん。二人。 नाइस Yeah, oh, nice. अरे Nice. दुईजना छ दुईजना चाहिँ एउटा डाउन अब एकजना भयो グレ。 सिधै グレ入った。 भागे सुमन भागे मेरो मिठो ल्याग भएर नि एउटा ग्रेनेड झार्नु पर्यो छ भन्दैछ के कसको 8 को हाच्छी ओके एकछिन यहाँ फर्स्ट एड छ कि योसँग यो भाइसँग यसो हेर्छ ऊ रहेछ नि त ऊ मान्छे बाइक लाहाटे मेरो ल्याग छ भनेको कता गयो कता हुँदैन लास्ट स्पिडमा गएर यहाँ खाल्डोतिर पल्टिरहने हुनसक्छ यिनीहरू
ड्रप भयो कि है अब यही त होला मान्छे होइन छ त छ त मान्छे मान्छे ओके ओके ग्रेनेड फाल्दै सिधै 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 खाएको ल नाइस कता जान्छ यिनीहरू दुईजना रहेछ बाइक त हो कि होइन ओ नाइस सब ओ नाइस गाडी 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 Enemies ahead! फर्के तिनीहरू अहिले हामी भएको ठाउँमा यहाँ गाडी रोकेको थियो यहाँ I'm hit! Help! Enemies ahead! खै एउटा ड्रिङ्क उठाएर आउँछु म गाडी चाहिन्छ नयाँ ह यसको हो त चाहिँ टन्नै छ क्या मेरो लिएर होइन होइन पाइसक्यो अब त यहाँ ट्रेन ट्रेन टिप्नै कस्तो टाइम लाग्छ होस् भइसक्यो भइसक्यो 8 सर फालिन्छ न अघि फालेर नि फेरि टिप्यो भने त तैँले छोडिदिएको भनेर चाहिँ ठिक होइन होइन म गोली फाल्नु टिप्दै जाउँछ मिठो लाग्छ यहाँ त एउटा गाडी गएको थियो होइन गाडी आयो कुरुममा कुरुममा ऊ भागेँ म त लेफ्टमा अझै छ यताबाट मरि जाउँला नाइस नाइस ग्रेनेड कुकर रहेछ यसले मेरो त गोली के भएर यस्तो झुट लाग्ने भएछ लागेर एकछिन बजी जाने यार गोली यार के चाहिन्छ त के त्यस्तो ओ एमके रहेछ नि यहाँ एमके रु एमके पाण्डे एमके छ चलाउने र भने चलाउनै पऱ्यो नि अब चलाइदिनु। त्यही त नि ए सरी ग्रोजा के छोड्ने सुमनले गिफ्ट दिएको भनेर मैले के हाल्यो कोमा एमके हो नाइस त्यही पनि 40 गोली वटा हान्छ कहाँ हान्ने त 40 वटा गोली एमके त 40 वटा गोली पाए उठाएर हान्दा त लास्ट रिकोइल हुन्छ नि त तर 20 वटामा रिकोइल भइरहन्छ जाने होइन यहाँबाट जोनै छैन यहाँ अझ मान्छे त टन्नै बाँकी छ त योपालि त है किरमा गाडी ए ओ कुद्यो अगाडि गइरहेछ यहीँ रोके जस्तो पनि छ ऊ अगाडि हाने गोली गाडी पड्क्यो नाइस Excellent work! म सबभन्दा अगाडि ढल्या नि गाडी त्यो पहिला ढले म सबभन्दा अगाडि ढल्या मै हो नि फ्याट्री ढल्दा म मेरो ल्याग भएर नि हुन्छ मजाले होइन मेरो ल्याग भएर नि हुनसक्छ होइन बुढाले पायो नि एउटा ढालेको बुढाले सब गाडी पड्काएपछि
त्यो हाम्रो गाडी नि पुरा मेरो त भेस्टै छैन राम्रो अनि で目黒さ गाडी लिएर आउँछु म मेरो त भेस्टै खतम छ अनि एडब्ल्युएम चलाउने हो सुमन म नेपाली एक एडब्ल्युएम चलाइदिउँ क्या लिएर हानिरहेछ चलाइदिए एडब्ल्युएम त्यसमा ए त्यहाँ वेस्टमा हेरे हुन्छ नि त्यहाँ माथि एकछिन स्कोप उठाउँदै उयो लुट्न स्कोपै छैन क्या स्कोप उठाउनु लाग्यो ओपन छ लास्ट ओपन छ झन् 4 गरेर भेट्यो तीनवटा प्लेयर हान्दैछ त्यहाँ お राइटमा पहिला हेर्छ गोली नै उठाउनु पाएन ग्रोजाको सुमनसँग छ गोली रोकेको अर्को गाडी आयो राइटबाट अर्को गाडी आयो अरे राइटमा एउटा गाडी आएको थियो कहाँ गयो त्यो車 प्लेयर उता तीनवटा छ अरे नर्थ वेस्टमा खोइ त जुम मेरो त ल्यागहरू न के चल्दैन के चल्ने भयो त थ्यात नर्थ वेस्टमा तीनवटा प्लेयर हानेछ तीनवटा बिचुल जित्नु पर्ने भयो एउटा कुरा हो नि बवाल मिठो छ यिनीहरू चाहिँ एउटा यता लेफ्ट गरौँ टाउदिया लाग्यो एक सर्टこっちまだいる बुढाको ठाउँमा छ अरे त्यही पनि छ के यही घर घुम्दै थिए माथि चढायो मान्छे घर मान्छे चढ्यो देखा टाउको देखा चलि देखा पानी तल त भठामा अनि त भठामा घरभित्रबाट आउँछ माथि सेकेन्ड फ्लोर निखाइ नाइस ओ को डाउन सिधै भाउँछ 29 सेकेन्ड छ मजाले भाउँछ 28 सेकेन्ड भइछ मजाले भाउँछ गाडीमा रेडी बेस्ट र हेलमेट मात्रै लिदिउँ मैले त्यस्तै लिनु खोजेको होस् गोली त पुग्यो अब कति नै मान्छे रहेछ मान्छे छैन रहेछ 2 जना रहेछ 2 जना
गाडीमा बसेँ म कुन चाहिँ गाडी रहेछ ओइ मेरो ल्याग छ तल आएन नि त मेरो ल्याग छ ड्रिङ्क あとさっきの車だね。はい了解ですऊ अगाडि दुइटा घरमा है ल एक्सनमा सुइए जाउँ ओ お、いるね。 म छतमा हाम भयो लाग्यो